मलाई युट्युबमा फलो गर्नुहुने नेपाल लगायत विश्वभरि छरिएर रहनुभएका सम्पूर्ण नेपाली जनहरूमा नमस्कार तथा जय मसी। आज विश्वभरि नै कोरोना भाइरसले मानिसलाई आक्रान्त पारिराखेको छ। विश्वमा त्यस्ता कुनै पनि देशहरू अछुतो छैनन् जुन कोरोनाबाट टाढा छन्। आज कुनै पनि देशलाई कोरोनाले छोडेको छैन प्रिय। यसैकारण यो कोरोना भाइरसको विषयमा आज तपाईँ सुन्न गइराख्नु भएको छ। कोरोना भाइरसको बारेमा बाइबलसँग किन कोरोना भाइरस सम्बन्धित छ त? के सम्बन्ध राख्छ कोरोना भाइरसले बाइबलसँग? के कारणले गर्दा यस्ता विपत्तिहरू आउँछन् प्रिय? र यस्ता विपत्तिबाट बस्नलाई बाइबलले तपाईले मलाई के भन्छ? यसैकारण हामी भन्न सक्छौँ कोरोनाको टिप्सुल, कोरोनाको औषधि बनिसकेको छ। त्यो चाहिँ परमेश्वरको वचन हो। आज जुन मानिसले परमेश्वरको वचनलाई निरन्तर ध्यान दिन्छ र सो वचनलाई पालन गर्छ, त्यो वचन अनुसार पालन गर्यो भने जान्नुहोस् त्यो मान्छे कोरोनाबाट पूर्ण रूपमा बच्न सक्छ। तर त्यसका पनि केही शर्तहरू छन्, केही नियमहरू छन्। यसैकारण हामीले यी कुराहरूलाई पालन गर्नुपर्छ। हामी विश्वमा आजको दिनसम्म हेऱ्यौँ भने 22 लाखभन्दा बढी मानिसहरू कोरोनाबाट संक्रमित भइरहेको अवस्था छ। 22 लाख मानिसहरू, हेर्नुहोस् त कत्रो मानिसहरू यसबाट प्रभावित छन्। मानिसहरू मर्नेहरूको संख्या 1 लाखभन्दा बढी मानिसहरू मृत्युको अवस्थामा छन् भने हेर्नुहोस् त मर्ने भन्दा निको हुनेको संख्या पनि हामीले याद गर्नुपर्छ, कम्पेयर गर्न सक्नुपर्छ हामीले। अनि त्यहाँ मान्छेहरू मर्नेहरू भन्दा बस्नेहरू, ठिक भएकाहरू 4 लाख मानिसहरू भन्दा बढी मानिसहरू अहिले निको भइसकेका छन्। यसकारण हामी कति पटक यसलाई एकदमै ठुलो डर र भयको साथ हामीले हेरिराखेका हुन्छौँ। तर याद गर्नुहोस् कति सजिलो छ कोरोनाबाट बच्न। तपाईँ र मैले सामाजिक दूरी कायम गर्नु भन्नुको मतलब यो एउटा भाइरस हो जुन भाइरस कुनै पनि सम्पर्कबाट मात्रै सर्छ। तपाईँ र म कोही पनि सम्पर्कमा नजाउँ, परिवारभन्दा बाहिर हामी ननिस्कने कोसिस गरौँ अनि देशको कानुनलाई पनि हामी पालन गरौँ। अहिले हामीले त्यो नियम पालन गरेनौँ भने हामीलाई जेलसम्म हाल्ने कुराहरू गरिराखेको छ, दण्ड जरिवानाहरूको कुरा तोकिराखेको छ। यसकारण हामीले देशको नियमहरू पालन गर्दै जब तपाईँ र म घरमा रहन्छौँ हामी यो भाइरसबाट बच्न सक्छौँ। यसैकारण प्रियहरू, यो भाइरसबाट बच्नको लागि सबैभन्दा बढी तपाईँ र मेरो हातको द्वारा र अनुहारहरूको द्वारा यो फैलिने गर्छ। यसै कारणले गर्दा तपाईँ र मैले निरन्तर घण्टाको फरकमा साबुन पानीले 20 मिनट मिची हात धुने गर्छ। अनि यसो भएका ती ब्याक्टेरियाहरू, कोरोना भाइरसहरू रहेछन् भने पनि ती मर्छ, नष्ट हुन्छ। यसै कारण तपाईँ कतिपटक हामी इम्युनिटी पावर बढाउनको निम्ति फलफुलहरू हामीले खानुपर्छ, माछा मासुहरू, अन्डाहरू हामीले खानुपर्छ। तर माछा मासुहरू, अन्डाहरू हामीले खाँदैछौँ भने एकदमै राम्रोसँग पकाएर मात्रै खाउँ। पशुहरूलाई हामी संसर्ग गर्दैछौँ, पशुहरूसँग कतिपटक हामीले कामहरू गर्नुपर्छ। धेरै हामी किसानहरू पनि छौँ भने हामीले पशुहरूसँग काम गरेर आउने बित्तिकै तुरुन्तै त्यो अनुहारमा हात नलैजाउँ, आउने बित्तिकै त्यसलाई साबुन पानीले हात धुने। यदि तपाईँ र म विदेशबाट आएका मानिसहरूसँग, भारतबाट आएका मानिसहरूसँग सम्पर्कमा थियौँ, उनीहरूसँगै बसेर कुराकानी गरेका थियौँ भने तपाईँ र म सेल्फ क्वारेन्टाइनमा बस्छौँ। भन्नुको मतलब व्यक्तिगत क्वारेन्टाइनमा बस्नुहोस्, त्यसले तपाईँको परिवारलाई पनि जोगाउनेछ। यसै कारण निरन्तर साबुन पानीले हात धुने काम जब हामी गर्छौँ, कोरोनालाई हामी धेरै पहिला नै भगाइसक्छौँ। अनि वचनले पनि त्यो कुरा भन्छ। अनि
अनि भजन सङ्ग्रहको पुस्तक 91 अध्यायमा जब तपाईहरुमा जान्छौँ, विश्वासीहरूको सुरक्षा हेर्नुहोस्। अब कोरोनाको सुरक्षा भनौँ हामी यसलाई भन्दा, जो परम प्रधानको भजन सङ्ग्रह 91 अध्यायमा हामी देख्न सक्छौँ, जो परम प्रधानको शरणमा वास गर्दछ त्यो सर्वशक्तिमानको छत्र छाया मुनि रहन्छ। परम प्रभुको बारेमा म भन्ने छु, उहाँ मेरो शरणस्थान र किल्ला हुनुहुन्छ, मेरो परमेश्वर जसमाथि म भरोसा राख्दछु। निश्चय नै उहाँले तिमीलाई सिकारीको पासोबाट र घातक रूढीबाट बचाउनुहुनेछ। उहाँले तिमीहरूलाई आफ्ना प्वाँकोले छोप्नुहुनेछ र उहाँको पखेटा मुनि तिमीहरूले शरण पाउनेछौ। उहाँको विश्वासले त तिम्रो ढाल र पर्खाल हुनेछ। तिमी रातको ठुलो त्रासदेखि र दिनमा उडेर आउने बाणदेखि डराउने छैनौ, न त अन्धकारमा फैलिने रूढीदेखि, न मध्य दिनमा नाश गर्ने महामारीदेखि डराउने छौ। 1000 जना तिम्रो नजिक लौट्लान् र तिम्रो दाहिनेतर्फ 10,000 जना, तर तिम्रो नजिक त्यो आउने छैन। तिमीले आफ्ना आँखाले मात्र त्यो अवलोकन गर्नेछौ र दुष्टहरूको प्रतिफल देख्नेछौ। यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायौ भने, परम प्रभुलाई जो मेरो शरणस्थान हुनुहुन्छ, तिम्रो कुनै अनिष्ट हुने छैन, तिम्रो घरको नजिक कुनै विपत्ति आउने छैन। आमेन। किनकि उहाँले आफ्ना स्वर्गदूतलाई तिम्रो सबै मार्गहरू रक्षा गर्नलाई आज्ञा गर्नुहुनेछ। तिनीहरूले तिमीलाई आफ्ना हातै थाम्नेछन्, नत्र त तिम्रा खुट्टा ढुङ्गामा ठोकिनेछन्। सिंह र गोमन, तिमीले सिंह र गोमनलाई कुल्चनेछौ, जवान सिंह र सर्पलाई तिमीले पैताला मुनि लतार्नेछौ। परम प्रभु भन्नुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुटाउनेछु। त्यसले मेरो नामलाई ग्रहण गरेको यसकारण म त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकारा गर्नेछ र म त्यसलाई उत्तर दिनेछु। त्यसका दुःखको घडीमा म त्यससँग हुनेछु। म त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु। लामो आयु दिएर म त्यसलाई सन्तुष्ट तुल्याउनेछु र त्यसलाई म उद्धारको दर्शन दिनेछु। प्रियहरू, विश्वासीहरूको सुरक्षा, आज कोरोना भाइरसबाट सुरक्षा कसरी हामी प्राप्त गर्न सक्छौँ त, यो विषयमा हामी हेर्न गइरहेका छौँ। यसकारण म तपाईहरुलाई, जतिजनाले मलाई युट्युबमा फलो गर्दै हुनुहुन्छ, हाम्रो बाँसगढी बर्दिया सियोन एक्लेसिया प्रार्थना भवन, बाँसगढी बर्दिया, हाम्रो बाँसगढी बर्दियालाई तपाईले सब्स्क्राइब गरिदिनुहोस्, जसले तपाईले निरन्तर नयाँ परमेश्वरको वचनहरू, समय परिस्थिति अनुसारका वचनहरू तपाईहरुका निरन्तर आइपुग्नेछ। यसै कारणले म तपाईहरुलाई यही अनुरोध गर्न चाहन्छु कि तपाईले सब्स्क्राइब गर्नुहोस् र निरन्तर परमेश्वरको वचनमा तपाई अपडेट गरिराख्नुहोस्। अब हामी जब यो खण्डलाई यहाँ हेरिराखेका छौँ, जो परम प्रधानको शरणमा वास गर्दछ त्यो मानिस सर्वशक्तिमानको छत्र छायामा रहन्छ। उहाँमा वास गर्ने मानिस, उहाँमा शरण लिने मानिस उहाँको छत्र छायामा हुन्छ। एउटा रुखको मुनि बसेको मानिस रुखको छाहारीमा हुन्छ। येशू कहाँ गएको मानिस, परमेश्वर कहाँ गएको मानिस परमेश्वरको सुरक्षामा हुन्छ। प्रियहरू, अनि यहाँ पनि त्यही कुरा भनेको छ, उहाँ कहाँ जब जान्छौँ तपाईँ र मलाई सुरक्षा हुन्छ। अनि साँच्चै तपाईँ र मलाई जब उहाँले सुरक्षा गर्नुहुन्छ, घातक रूढीबाट, सिकारीको पासोबाट, कुनै पनि खतराको पूर्ण अवस्थाबाट, रूढीबाट उहाँले बचाउनुहुन्छ। अनि तपाईँ र मलाई उहाँले आफ्नो पखेटाले छोप्नुहुन्छ। कुनै पनि त्रासदेखि तपाईँ र म डराउने छैन। न दिनमा उडेर आउने बिमार हुन्, चाहे रातमा हुन्, चाहे महामारी हुन्, चाहे ती कुनै पनि भाइरसहरू किन नहुन्, चाहे कुनै पनि सर्वारोगहरू किन नहुन्, चाहे नसर्ने रोगहरू किन नहुन्, ती सबैदेखि तिमी डराउने छैनौ। तिम्रो अगाडि 1000 जना 10,000 जना मर्लान् दायाँ बायाँ, तर त्यो तिम्रो नजिकमा आउने छैन। तपाईँ र मलाई बचाउनु हुने तपाईँ र मेरो परमेश्वर हुनुहुन्छ। प्रिय, तर तपाईँ र म सचेत हुन जरुरी छ। हामीलाई बुद्धि दिएको छ, बाइबलले भन्छ मेरो प्रजा बुद्धिको कारणले, ज्ञानको कारणले गर्दा नष्ट भएको छ। आज कति पटक हामीलाई बाइबलमा
हामी जब पढ्छौँ, पढ्ने मात्र होइन, व्यवहार तर हामीलाई बुद्धि दिएको छ, हामी सचेतना अपनाउन कोरोना भाइरसबाट जुन कुराले हामीलाई भाइरस सर्छ भन्ने थाहा पाउँछौँ। हामी जानै पर्ने अवस्था आयो, भिडभाडमा जानै पर्छ, सामानहरू खरिद गर्नै पर्छ। यस्तो अवस्थामा हामी मास्कहरूको प्रयोग गर्छौँ। हामी लगातार बजारबाट किनेर मास्कहरू ल्याउन सक्दैनौँ होला। यसकारण तपाईसँग भएको मास्कलाई तपाईँले निरन्तर तपाईले यसलाई धोइराख्नु, साबुन पानीले, सोडा पानीले। जब यसलाई हाम्रो धुने चलन छ भने साबुनले निरन्तर दिनमा 2 पटक 3 पटक जब हामी धुन्छौँ अनि साँच्चै हामी कोरोनाबाट बच्न सक्छौँ। अनि यसले पनि त्यही कुरा भन्छ, तिम्रो आँखाले मात्र तिमीले अवलोकन गर्नेछौ त्यो मानिसहरू मरेको। आज हामीले मान्छेहरू मरेको अवलोकन गरिराखेका छौँ, तर यो विपत्ति हामी कहाँ छैन। यो विपत्तिबाट हामीलाई परमेश्वरले जोगाइराख्नु भएको छ। यसै कारण प्रियहरू, सायद तपाईँ त्यो विपत्तिबाट प्रभावित हुन सक्नुहुन्छ, तर वचनले तपाईँलाई भन्छ परमप्रभु तिम्रो साथमा हुनुहुन्छ। परमेश्वर तपाईँलाई बचाउनेवाला हुनुहुन्छ, तपाईँको पखेटाले उहाँ छोप्नुहुने परमेश्वर हुनुहुन्छ। अनि यहाँ भनेको छ, यदि तिमीले सर्वोच्च प्रभुलाई आफ्नो वासस्थान बनायो भने परमप्रभुलाई जो मेरो शरणस्थान हुनुहुन्छ, तिमीलाई कुनै अनिष्ट हुने छैन। प्रियहरू, तिम्रो घरको नजिकै कुनै विपत्ति आउने छैन, किनकि उहाँले आफ्ना स्वर्गदूतहरू तिम्रा सबै मार्ग रक्षा गर्न पठाउनुहुन्छ। याद गर्नुहोस्, परमप्रभुले भन्दै हुनुहुन्छ, त्यसले मलाई प्रेम गरेको हुनाले म त्यसलाई छुट्याउने छु। यदि तपाईँलाई कोरोना लागेको रहेछ भने पनि त्यसबाट बचाउँछु भन्दै हुनुहुन्छ प्रभुले, किनकि त्यसले मेरो नाम ग्रहण गरेको छ। यसै कारण म त्यसलाई रक्षा गर्नेछु, त्यसको रक्षा गर्नेछु। त्यसले मेरो पुकारा गर्नेछ, म त्यसलाई उत्तर दिनेछु। त्यसको दुःखको घडीमा म त्यससँग हुनेछु र त्यसलाई छुटकारा दिनेछु र आदर गर्नेछु र लामो आयु दिनेछु। प्रियहरू, हामी मर्नदेखि डराइराखेका छौँ, छटपटाइराखेका छौँ। सास फेर्न गाह्रो हुन्छ, सुक्खा खोकी आउँछ, 104 भन्दा बढी डिग्रीमा ज्वरोहरू बढेर आउँछ। अनि यो लक्षणहरू देखेपछि हामी कोरोनाको शङ्का मान्न सक्छौँ अनि हामी गएर स्वाब टेस्ट गराउन सक्छौँ। यसै कारण यहाँ वचनले भनिराखेको छ, आज चाइनाको वुहान सहरबाट सुरु भएको भाइरस, हामी चाइनामा भाइरस सक्यो भन्दै थियौँ, आज फेरि चाइनाले नयाँ अपडेट गरेको छ, 1290 मानिसहरू थपियो भनिराखेको छ। अनि जीवित परमेश्वरलाई नमान्नु, अन्य देवताहरूको पूजा गर्नु, अनि अराजक मानिसहरू धन दौलतको पछाडि लाग्नु, वासनाको पछाडि लाग्नु, मूर्ति पूजाहरू गर्नु, यी कुराहरूले पनि यो भाइरसलाई निम्तो दिइराखेको छ। कलसी 3 5 देखि 6 मा तपाईले भेट्न सक्नुहुन्छ। भजन सङ्ग्रह 106 को 28 र 29 मा तपाईले भेट्नुहुन्छ। चाइनामा जब तपाईले हेर्नुहुन्छ त्यहाँ ड्रागनलाई पुज्ने चलन छ। प्रियहरू, हेर्नुहोस् त, प्रभुले कुनै पनि कुराको आकारको प्रतिमूर्ति नबनाउनु, तिनको अगाडि नझुक्नु भन्दै हुनुहुन्छ, तर हामी जे मन लाग्यो त्यसलाई नै परमेश्वर भन्दैछौँ। हाम्रो परमेश्वर विश्वभरि रहेका हाम्रा सम्पूर्ण मानिसहरूका परमेश्वर एउटै हुनुहुन्छ। अनि प्रस्थान 20 को 1 देखि 6 ले त्यो कुरा भन्छ, म बाहेक अरू कोही परमेश्वर छैन। परमेश्वरलाई परमेश्वरसँग सम्मान नगर्नु, परमेश्वरको महिमा नगर्नु आजको विपत्तिको एउटा कारण हो। प्रिय, बेविचार गर्नु, मानिसहरूले कुकर्महरू गर्नु, मूर्ति पूजाहरू गर्नु, तन्त्र मन्त्र गर्नु, शोषण गर्नु, सामन्ती गर्नु, हत्या हिंसाहरू गर्नु, यी सबै आजको कारणहरू हुन्। यी कोरोनाको कारणहरू प्रियहरू, परमेश्वरलाई मन नपरेको कारण यी कुराहरू भइरहेको छ। प्रस्थान 20 को 14 कुरा भन्छ, बेविचारको कारण। आज राजकीय घमण्ड, सत्ताको घमण्ड, आफैलाई मै हो सबभन्दा ठुलो भन्ने खालको घमण्ड, जसको कारणले गर्दा यो खालको महामारी लागिरहेको छ। पहिलो इतिहास 21 को 1 देखि 14 मा तपाईहरु मैले त्यहाँ देख्छ। अनि परमेश्वरको आज्ञा नमान्नु, परमेश्वरको वचन नसुन्नु, सुनेर पनि व्यवहारमा नलगाउनु, यी कुराले गर्दा आज यो भाइरसहरू हामी कहाँ हामीले झेल्नु परिरहेको छ। यो भाइरससँग हामी लड्नु परिरहेको छ। व्यवस्था 28 को 56 देखि हामी 62 सम्म कुरा देख्न सक्छौँ। भविष्य वक्ताद्वारा भनिएको छ वचन पूरा हुनको निम्ति। यिर्मिया 28 को 7 मा हामी त्यहाँ देख्छौँ कि यस्ता खालका घटनाहरू हुनेछन्
आज यस्तो घटनाहरूले तपाईँ र म भयभीत हुन जरुरी छैन। परमेश्वरको राज्य अब नजिकै छ, येशूको आगमन नजिकै छ। यसकारण तपाईँ र म त अब झन् बढी प्रार्थना गर्ने, झन् बढी पश्चाताप गर्ने, झन् बढी उहाँमा बढ्नुपर्ने मानिस हो। आज भाइचाराको कमी भएको छ, मानवताको कमी भएर गइराखेको छ। प्रस्ताव 34 मा त्यो कुरा देख्छौँ। 34 को 16 देखि 17 मा अन्तको समयका चिन्हहरू आज हामीले देखिराखेका छौँ। अनि जैविक हतियारहरूको कारण, युद्धका लागि बनाएका हतियारहरूको कारणले आज यो समस्याहरू भइरहेको छ। यिर्मिया 21 को 4 र अनि 6 पदमा हामी त्यहाँ देख्दछौँ। आज चाइनाले, रसियाले अनि उत्तर कोरियाले, अमेरिकाले जैविक हतियारहरू बनाउने एकदमै क्रममा यिनीहरू लागि परेका छन्। अनि जसको जैविक हतियारको कारणले गर्दा यो भाइरस उत्पन्न भएको कुरा पनि हामी देख्दछौँ। अनि व्यवस्था 11 मा तपाईँ र मैले हेर्छौँ भने 11 को 13 देखि 19 मा अशुद्ध खानपान गर्ने हाम्रो बानी छ। हामी आफैले पनि खाइराखेका छौँ। अब के गर्ने? अनुग्रहको कुरामा आएका छौँ, हामीले खाइराखेका छौँ अशुद्ध कुरा। अनि यो कारणले पनि यो समस्या आएको हुन सक्छ, हामी भन्न सक्छौँ। यसकारण हितोपदेशको पुस्तकमा जब तपाईँ र मैले हेर्छौँ, बुद्धिबाट प्राप्त हुने नैतिक लाभहरू वचनमा लागिरहो र सङ्कटको समयमा हाम्रो बुद्धिलाई परमेश्वरले अझै बढाउनुहुनेछ र हामीलाई बचाउनुहुनेछ। प्रिय, आज म तपाईलाई यही कुरा बताउन चाहन्छु। बुद्धिबाट प्राप्त हुने नैतिक लाभहरू वचनमा लागिरहौँ। प्रियहरू, वचनमा लागिरहौँ। सङ्कटको समयमा हाम्रो बुद्धिलाई परमेश्वरले अझै बढाउनुहुनेछ र हामीलाई बचाउनुहुनेछ र हामी त्यसबाट सुरक्षित रहन सक्छौँ। यसै कारण तपाईँ र मलाई यहाँ वचनले प्रश्नसँग भनिराखेको छ। जब तपाईँ र मैले अयुबलाई हेर्छौँ, अयुब 1 को 8 मा तब परमप्रभुले शैतानलाई सोध्नुभयो, के तैँले मेरो दास अयुबलाई याद गरिस्? परमेश्वरको डर राख्ने, दुष्ट कामबाट अलग रहने, त्यो जस्तो निर्दोष र सोझो मानिस पृथ्वीमा अरू कोही छैन। शैतानले परमेश्वरलाई यसो भनेर जवाब दियो, अयुबले त्यसै परमेश्वरको डर मानेका हुन् त? के तिनलाई, तिनका घराना र तिनका सबै सम्पत्तिलाई तपाईँले चारैतिर बार हालेर रक्षा गर्नुभएको छैन? तिनका सबै काममा तपाईँले आशिष दिनुभएको छ अनि तिनका गाई वस्तुहरू देशभरि अनगिन्ती बढेका छन्। आज शैतानले वर्णन गरिराखेको छ। प्रियहरू, 1 नम्बरमा अयुबले परमेश्वरको डर राख्थे, दोस्रो नम्बरमा दुष्ट कामदेखि अलग रहन्थे, तेस्रो नम्बरमा निर्दोष जीवन बिताउँथे, चौथो नम्बरमा सोझो थिए उनी। अनि शैतानले भनिराखेको छ, चारैतिरबाट तपाईँले सुरक्षा दिनुभएको छ, त अयुबलाई के हुन्छ र? आज प्रियहरू, चारैतिरबाट जब परमेश्वरले सुरक्षा गर्नुहुन्छ, तपाईँ र मलाई कोरोनाले छेक्न सक्दैन, तपाईँ र मलाई कोरोनाले आक्रमण गर्न सक्दैन। आक्रमण गरिहाल्यो भने पनि यहाँ भन्दै हुनुहुन्छ परमेश्वरले, म त्यसको पुकारा सुन्नेछु र म त्यसलाई छुटाउनेछु। आज तपाईँलाई परमेश्वर छुटाउनेवाला तपाईँ। आज तपाईँको परमेश्वर तपाईँको प्रार्थना चाहिराख्नु भएको छ, तपाईँले गरेको बिन्ती परमेश्वरले सुन्न चाहिराख्नु भएको छ। तर के तपाईँ र म त्यो बिन्ती गरिराखेका छौँ त? के तपाईँ र मैले त्यो खालको परमेश्वरसँग अनुरोध गरिराखेका छौँ? आज मानिसहरू मरेका छन्, हामी घरमा बसेर ठट्टा गरिराखेका हुन सक्छौँ। के ती मानिसहरूको लागि उपवास बसेर तपाईँ र मैले प्रार्थना गऱ्यौँ त? जब हामी इतिहासको पुस्तकमा पढ्छौँ, जब मानिसहरूले सत्ताको मोहको पछाडि लागे, मानिसहरूले घमण्डको पछाडि लागे अनि जसको कारणले गर्दाखेरिमा परमेश्वरको महिमा हराएर गइरहेको छ। भाइचाराको सम्बन्धहरू हराएर गएको छ। तर जब तपाईँ र मलाई परमेश्वरको वचनबाट
प्राप्त हुने नैतिक शिक्षाहरू, नैतिक लाभहरू, नैतिक बुद्धिहरू जब तपाईँ मैले प्राप्त गर्छौँ भने त्यो बुद्धिलाई आज तपाईँ मैले सदुपयोग गरौँ। त्यो बुद्धिलाई सदुपयोग गर्ने भनेको सावधानी अपनाउनु पनि हो। जब हामी यो सावधानी अपनाउँछौँ प्रियहरू, साँच्चै उहाँले तपाईँले मलाई बचाउनुहुन्छ। यसै कारण एकपटक सबैजनाले आफ्ना शिरहरू झुकाउनुहोस्, प्रभुलाई भन्नुहोस्, प्रभु आज यो सङ्कष्ट मैले गरेको कारण, मेरो पापको कारणले आएको छ, यो विपत्ति मेरो कारणले आएको छ, तर तपाईँले मलाई भजन 91 मा भनिराख्नु भएको छ, म तँलाई बचाउँछु, म तँलाई छुटाउँछु, म तँलाई सहायता गर्छु। आज प्रभु तपाईँले भन्दै हुनुहुन्छ, म तँलाई छुटाउनेछु, म तेरो परमेश्वर हुनेछु। अनि अयुबको जीवनमा पनि शैतानले गवाही दिइराखेको छ कि प्रभु तपाईले अयुबलाई सुरक्षा गर्नुभएको छ। आज तपाईलाई मलाई परमेश्वरले सुरक्षा गर्नुभयो भने कसले के गर्न सक्छ र प्रियहरू? यसै कारण प्रभुलाई भन्नुहोस्, प्रभु तपाईले मलाई सुरक्षा गर्नुभएको लागि म तपाईलाई धन्यवाद दिन्छु। धन्यवाद, धन्यवाद। यो वचन साँच्चै नै प्रभु तपाईले आशिषमय दिनुभयो, तपाईलाई धन्यवाद। यो वचनहरूद्वारा तपाईका छोराछोरीहरूलाई अझै साहस दिनुहोस्, तपाईको महिमा होस्। येशू प्रभुको नाममा आमेन।